नमस्कार छ साथीहरू। धेरै टाइमपछि फेरि म एउटा भिडियो लिएर आएको छु। हाम्रो यो अब जाडो समय आउन लाग्यो, इलेक्ट्रिक गिजरको चाहिँ अब यो एउटा इलेक्ट्रिक गिजर आएको छ मेरो पसलमा चाहिँ 200 वाटको रहेछ र पानी त अनि 15 लिटरको रहेछ पानीको चाहिँ। यसको चाहिँ अब यसमा चाहिँ के छ भन्दा यो रेड लाइट चाहिँ बलिरहेको छ तर चाहिँ भित्र चाहिँ पानी चाहिँ तातेको छैन। अब यसमा चाहिँ के होला समस्या भन्दाखेरि अब रेड लाइट बोलेछ भनेपछि हाम्रो थर्मोस्टेट राम्रोसँग काम गरेको छ होला, तर चाहिँ अब यसको हिटरले चाहिँ काम नगरेको हुनसक्छ है त। अब हेरौँ, यसलाई चाहिँ खोलेर हेरौँ के छ यसमा समस्या है त। के साह्रो फोहोर बनाएर राखेको छ हो यस्तो पुरै पानी आइरहेछ, अलिअलि चरेछ, पानी रहेको थियो। अब सर्लक्क मजाले खोलिन्छ हामीले, पहिला पानी सर्लक्क जान्दिउँ है त। ल चल बेटा, अब हामी गिजर खोलिन्छ स्वाइँ स्वाइँ। अब नेक्स्ट यो पनि गयो। ओके, भनेपछि अब यसको समस्या चाहिँ के होला भन्दाखेरि रातो बत्ती बोलेछ, रातो इन्डिकेसन बोलेछ भनेपछि एउटा कहाँबाट आएछ, एउटा यहाँबाट यो थर्मोस्टेटबाट आएछ लाइनकोमा। भनेपछि फर्स्टमा हामीले हिटर चेक गर्छौँ है। हिटर चेक गरिसकेपछि त्यसपछि हाम्रो यसको सेन्सर छ यसको अटो कट छ, यो पनि यसलाई पनि हेर्छौँ। यो अलिकति ट्रिप भयो जस्तो लाग्यो मलाई, यो हेर्छौँ। त्यसपछि चाहिँ बल्ल थर्मोस्टेट हेर्छौँ है त। अब यो चेक गर्नुलाई चाहिँ हामीलाई चाहिँ मिटर चाहिन्छ। मिटर चाहिँ मैले कन्टिन्युटी रेन्जमा राखेँ। फर्स्टमा हामीले चाहिँ यसको चाहिँ के चेक गर्ने भन्ने अरे, फर्स्टमा हामीले यसको कोइल चेक गरौँ है त, दुईटाको। ल हेरौँ है त साथीहरू, यसमा चाहिँ हाम्रो दुईवटा टर्मिनलमा जोड्दाखेरि चाहिँ हाम्रो यसमा चाहिँ कन्टिन्युटी आएको छ है त। भनेपछि यसको हिटर चाहिँ ठिक छ है। अब हामीले यो दुईटामा चेक गर्नु पऱ्यो। अब यो दुईटा टर्मिनलमा चेक गर्नु पऱ्यो है। भनेपछि यो पनि हाम्रो ठिक छ है त। अब समस्या शङ्का लाग्यो मलाई कहाँबाट भन्दा तपाईँहरूको यो र यसबाट यसमा ल हेर्नुहोस्, हाम्रो के छ यो थर्मोस्टेटको कमी हो। भनेपछि हाम्रो थर्मोस्टेट गएको छ, हिटरको थर्मोस्टेट बुझ्नुभयो। अब यो थर्मोस्टेट चेन्ज गरेपछि हाम्रो यो हिटरले चाहिँ काम गर्छ है त। फेरि देखाइदिउँ म। हेर्नुहोस् मजाले छोइएको छ टुपिन, यहाँ चाहिँ हाम्रो कुनै पनि छैन है त। यो थर्मोस्टेटले गर्दा चाहिँ हिटरको चाहिँ पानी चाहिँ तातेन है। यो थर्मोस्टेटले के गर्छ भन्दा हाम्रो यसको यो चाहिँ हाम्रो हेर्नुहोस् त, यो जुन चाहिँ यो गइरहेको छ यो टेम्परेचर सेन्सर हो यसको चाहिँ। यसले चाहिँ टेम्परेचर सेन्स गर्छ यो भित्रपट्टिको, कतिको तातो भयो तातो भएन भन्ने कुरो। यसले सेन्स गरिसकेपछि यसले सेन्स गरेर यता बढाउँछ। जब पानी तपाईँले सेलेक्टेड गरेको भन्दा बढी तात्यो भने यसले के गर्छ, कट अफ गर्ने काम गर्छ है त। यसरी चाहिँ यसले काम गरिरहेको हुन्छ। ठिक छ, पहिला हामी चेन्ज गरेर पठाइदिन्छौँ है त कस्टमरको। हस् त, धन्यवाद।